भारतका सेनाध्यक्ष मनोज मुकुन्द नरवाणीको आसन्न नेपाल भ्रमण विगतका सेना प्रमुखहरूको भ्रमणभन्दा बढी चर्चामा छ जनरल नरवाणी नेपाली सेनाको मानार्थ महारथी दर्जा ग्रहण गर्न प्रधान सेनापति पूर्णचन्द्र थापाको निमन्त्रणामा आउँदो बुधबार नेपाल आउन लाग्नु भएको हो दुई देश बीच मानार्थ महारथीको दर्जा प्रदान गर्ने पुरानो परम्परा हो भारतका तत्कालीन सेनाध्यक्ष जेनरल करियप्पाले करिब सत्तरी वर्ष अघि पहिलो पटक नेपाली सेनाको मानार्थ महारथी दर्जा लिएको इतिहास छ यो परम्परा सन् उन्नाइस सय पचासबाट सुरु भएको हामीले हाम्रो सैनिक अभिलेखबाट प्राप्त गर्न सक्दछौँ यो भ्रमणलाई हामीले मुख्य रूपमा नेपाली सेना र भारतीय सेनाबीच परम्परागत रूपमा रहिआएको एक प्रचलनको एउटा परम्पराको निरन्तरताको रूपमा लिएका छौँ भने यस भ्रमणबाट दुई सेनाको बिचमा सम्बन्ध थप सुदीकरण हुने त सँगसँगै यसको साथसाथै दुई देशका बीचको सम्बन्ध पनि यसबाट सुदृढ हुने हामीले आशा लिएका छौँ इतिहास पुरानो भए पनि नेपाल र भारतबीच अहिले सुल्झाउनु पर्ने नयाँ विषयहरू छन् यसै बेला जनरल नरवानेको भ्रमण हुँदैछ त्यसैले पनि यो भ्रमणले विगतको भन्दा बढी चर्चा पाएको हो नेपालले लिम्पियाधुरा लिपुलेख र कालापानी सहितको अध्यावधिक नक्सा जारी गरेपछि दुई देशबीच तहमा संवाद हुन केको छैन नेपालले संवादका लागि आवश्यक पहल र सबै प्रमाण जुटाएर बसेको छ नक्सा जारी भएपछि आएको जनरल नरवानेको अभिव्यक्तिले पनि आसन्न भ्रमणले धेरैको ध्यान खिचेको हो तर कूटनीतिमा तत्कालको अभिव्यक्तिभन्दा शान्त सम्वादको महत्व रहन्छ त्यसैले पनि यो भ्रमणलाई दुवै देशले सरकार प्रमुखहरू बीचको सन्देश सम्बन्धनको अवसरका रूपमा समेत उपयोग गर्न सक्ने अवस्था छ किनकि प्रधानमन्त्री केपी शर्मा ओली स्वयंले रक्षा मन्त्रालयको जिम्मेवारी सम्हाल्नु भएको छ भ्रमणका अवसरमा जनरल नरवानीले रक्षा मन्त्री समेत रहनुभएका प्रधानमन्त्रीसँग पनि औपचारिक भेट वार्ता गर्नुहुने कार्यक्रम छ त्यसैले यो भेटमा दुई देशका प्रधानमन्त्री बीचको सन्देशको सम्बन्धन पक्कै हुनेछ विश्वमा रक्षा कूटनीतिको उपयोग शीत युद्धको उत्तरार्धबाटै भएको हो रक्षा कूटनीतिलाई विदेश नीति कार्यान्वयनको महत्वपूर्ण संयन्त्र पनि मानिन्छ तर जनरल नर भ्रमण रक्षा नभएर सैन्य कूटनीतिको बलियो माध्यम बन्न सक्नेछ किनकि यसअघि पनि भारतको अघोषित नाकाबन्दीका बेला सैन्य कूटनीतिको प्रयोग भएको थियो जनरल नरवाणेको आसन्न भ्रमणलाई नेपाली सेनाले परम्पराको निरन्तरता भनेको छ तर यो भ्रमण सीमा लगायतका विषयमा दुवै देशका उच्च नेतृत्वको मन बुझ्न बुझाउन र आगामी दिनमा वार्ताको वातावरण बनाउन समेत उपयोगी बन्ने रक्षा विशेषज्ञहरूको विश्लेषण छ